समाचारमा स्वागत छ म डिल्लीराम त्रिपाठी अहिले हाम्रो स्टुडियोको घडीमा झन्डै एक थाल बजिसकेको छ पहिला प्रमुख समाचार काली गण्डकीमा आगो लगाइ हुँदा कयो माछाको ज्यान गयो पञ्चासेमा हात्तिर कमिला बीच घमासान युद्ध अब सुन्नुहोस् समाचार विस्तारमा काली गण्डकीको पुच्छारबाट कमिलाले आगो लगाइदिँदा काली गण्डकीमा भएका कयो माछाको ज्यान गएको छ उक्त माछाहरू बचाउनका लागि नेपाल सरकारले भारत सरकारलाई 30,000 मट्टितेल ल्याई हेलिकप्टरबाट खसाल्न आग्रह गरेको हो कोइले पाउजु पाउमा कोइले लछन रातो सारी कोइले पाउजु पाउमा घुम्दै आइयो तिजको बेला मायालुको गाउँमा हङकङको सारीले नेपालको धुलो उडायो म बचेकै तिमीसँग माया लाउन हो मर्ने पनि अर्को जुनी तिमलाई पाउन हो म बचेकै तिमीसँग माया लाउन हो मर्ने पनि अर्को जुनी तिमलाई पाउन हो ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन माया गर्ने मुटुले हो निधारले हैन राम्रोसँग सुनिदिनु होला तर सबै कोरोना नै हो कि खोकी लाग्दा पनि शङ्का कोरोना नै हो कि ज्वरो आउँदा पनि शङ्का कोरोना नै हो कि रुवा लाग्दा पनि शङ्का कोरोना नै हो कि आयो आयो जतै कोरोनाले चाहे यो भाइरस आएपछि सबको मन खायो यो रोग लाएपछि हुन्न अरे निको त्यसैले रोग लाउन नदिनु नै ठिक हो सडेका खानेकुरा नखानु नै राम्रो साबुन पानीले हात धुनु ख्याल राख्नु आफ्नो यो रोग लायो भने ज्यानै जान्छ हाम्रो मास्क लाउनु रोग धपाउनु भिडभाड नधाउनु खानेकुरा राम्रोसँग पकाएर खानु यो रोगको लक्षणदेखि हस्पिटल जानु यो रोगको सङ्क्रमणले मरे भन्छन् कति पीडा हुन्छ अति नबिगाडोस् मति पाइँदैन ओ कति कोरोना लाग्न सक्छ भिडभाड नजाउ खानेकुरा राम्रोसँग पकाएर खाऊ बजारतिर हिँड्दाखेरि मास्क पनि लाऊ कोरोना लाग्न सक्छ भिडभाड नजाऊ खानेकुरा राम्रोसँग पकाएर खाऊ बजारतिर हिँड्दाखेरि मास्क पनि लाऊ मरेर गए नि नतोडिने बन्धन माया हो साहेर पनि भुलाउन नसक्नु माया हो संसारलाई भुलेर उसैलाई चाहनु माया हो सानो यो मनमा उसैलाई बसाल्नु माया हो हेलो नमस्ते सबजनालाई तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल गुरुङ्गे ब्लग्स र यहाँहरू सबलाई स्वागत छ आज चाहिँ हामी यो अत्यन्तै होइन राम्रो कला हुँदाहुँदै पनि पछाडि नै भइरहेको हाम्रो एकजना भाइ जसको नाम डिल्लीराम त्रिपाठी हुनुहुन्छ होइन अनि उहाँको कलाले हजुरहरूको मन नै झुर्मुराइरहनेछ होइन त्यहाँसम्म मलाई विश्वास छ त्यस्ता मानिससँग हाम्रो भेट भयो भइरहेको छ र यो हाम्रो ठुलो सौभाग्यको पनि कुरा हो त्यस्तै गरेर उहाँले हजुरहरूमा चाहिँ अब कमेडी सो गर्दै हुनुहुन्छ होइन त्यसको केही पार्टहरू अब बाँकी सबै भिडियोबाटै हेर्नु होला भन्दै म चाहिँ हाम्रो डिल्लीराम त्रिपाठी भाइलाई चाहिँ हाम्रो च्यानलमा चाहिँ स्वागत गर्न चाहन्छु है तसँग भेट्न पाउँदा साह्रै खुसी लागेको छ म कला सङ्गीत प्रेमी एवं म कमेडी पनि भन्ने गर्छु र तपाईँहरूलाई पहिला कमेडी सुनाउँछु कस्तो लाग्छ हजुरहरूले पनि प्रतिक्रिया दिन चाहिँ अवश्य पनि नबिर्सनु होला समाचारमा स्वागत छ म डिल्लीराम त्रिपाठी अहिले हाम्रो स्टुडियोको घडीमा झन्डै एक थाल बजिसकेको छ
पहिला प्रमुख समाचार, काली गण्डकीमा आगो लगाई हुँदा कयो माछाको ज्यान गयो, 85 हात्ती र कमिला बीच घमासान युद्ध। अब सुन्नुहोस् समाचार विस्तारमा। काली गण्डकीको पुच्छारबाट कमिलाले आगो लगाइदिँदा काली गण्डकीमा भएका कयो माछाको ज्यान गएको छ। उक्त माछाहरू बचाउनका लागि नेपाल सरकारले भारत सरकारलाई 30,000 मट्टी तेल ल्याई हेलिकप्टरबाट खसाल्न आग्रह गरेको हो। अब समसामयिक गतिविधि, पोखराको चिप्ले ढुङ्गामा कुकुरले केरा खाएर बोक्रो फाल्दा उक्त बोक्रोमा लड्केर लामखुट्टेको ज्यान गएको छ। उक्त लामखुट्टेको 3.5 वटै आँखा भाँचिएको प्रत्यक्षदर्शी टमाटरले बताएका हुन्। हिजो 85 हात्ती र कमिला बीच घमासान युद्ध भएको छ। उक्त युद्धमा कमिलाले राइफल गन जस्ता खतरनाक हतियार प्रयोग गरी कयो हात्तीहरू मारेका छन्। आगामी 24 घन्टामा देशभरि ठुलो पानी पर्ने भएकोले चट्यानमा धान रोप्न तयार हुनुहोला। नेपालको जापान भन्ने ठाउँमा एक कुखुराले खोक्रो अन्डा पारेको छ। उक्त कुखुराले कन्डम प्रयोग गरेको प्रत्यक्षदर्शी 29ले बताएका हुन्। आगामी 24 घन्टामा देशभरि पानी पर्ने भएकोले सगरमाथाको टुप्पोमा धान रोप्न तयार हुनुहोला। अब रिजल्ट, एकजना युवक इक्जाम दिन गएका थिए, उनलाई इङ्ग्लिस विषय लाएपछि आफूले खाँदै गरेको चियाको कपमा हाम फालेर प्राण त्याग गरेका छन्। समाचार सकिएको छ। म तपाईँहरूमा आज अब एउटा कमेडी गीत सुनाउँदैछु, हजुरहरूले सुनेर प्रतिक्रिया दिन चाहिँ नबिर्सनुहोला। मुखै तितो गरायो तिते करेलीले, मलाई लट्ठी बनायो झिमझिम परेलीले, जाड खाएर बाटैमा सुते छ कुकुर र मुखैमा मुते छ तिते करेलीले। मुखै तितो गरायो तिते करेलीले, मलाई लट्ठै बनायो झिमझिम परेलीले। ल हजुर, म सुनाउँदैछु। म बाँचेकै तिमीसँग माया लाउन हो, मरिने पनि अर्को जुनी तिमलाई पाउन हो। म बाँचेकै तिमीसँग माया लाउन हो, मरिने पनि अर्को जुनी तिमलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले हैन, सुन माया गर्ने मुटुले हो निधारले हैन, सुन माया गर्ने मुटुले हो निधारले हैन, डाको छोडी रुन मन छ रुन पाइन, तिमी बाहेकरूसँग रुन चाहिन, डाको छोडी रुन मन छ रुन पाइन, तिमी बाहेकरूसँग रुन चाहिन, मेरो आत्मा तिमी नै हौ आत्मा फेरिन्न, मुटु भित्र भएको माया आत्मा हेरिन्न। ज्योतिषीले भन्छन् मेरो हातमा पनि तिम्रो नामै छैन, माया गर्ने मुटुले हो हातले हैन, सुन माया गर्ने मुटुले हो हातले हैन। अनि
उमेरो बाल्यकालदेखिको मिल्ने साथी हाम्रो मित्रता अरू सम्बन्ध भन्दा माथि हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी घरमा आमा बुवालाई ढाँटी मर्न र मार्न तयार एकअर्काको लागि सधैँसँगै बस्थ्यौँ स्कुल पढ्दा हामी दुवै नजाने यदि एउटा बिरामी जे पनि बान्ने हाम्रो राम्रो थियो बानी उसले एक दिन चुरोड सल्काई सोधो है खाने मैले पढी ताने सङ्को छैन माने दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी बिस्तारै कुलतमा पस यो जानी नजानी गाजा अन्डी गोटी सामान र पानी यो पछि त्यो पछि त्यो दामी च्याप नभई दिन पनि राम्रै नलाग्ने त्यसपछि फेरि कहिले उस्तै रहेनौ हामी नहोला संज्ञा छ तर म तर तेरो सम्झना यो मनमा छ साथ छोड्ने छैन भन्थ्यौँ कहिले तर साथी निकै एक्लो छु अहिले नहोला संज्ञा छ तर म तर तेरो सम्झना यो मनमा छ साथ छोड्ने छैन भन्थ्यौँ कहिले तर साथी निकै एक्लो छु अहिले यसरी नै लागु पदार्थमा डुब्दै गयौँ गलत निर्णय खराब परिणामको शिकार भयौँ कतिलाई कुट्यौँ लुट्यौँ कतिलाई ठग्यौँ घरमा आफ्नै आमा बुबासँग चक्यौँ आफैमा लड्यौँ तर खान छोडेनौ बिस्तारै हामी एक अर्कासँगै बोलेनौ सोध्ने गर्थे साथीभाइले हाम्रो बारेमा ऊ बिना मलाई एक रति राम्रो लागेन अब सबै त्याग थिएँ मैले बाचा गरेँ बाहिर ननिस्की कोठाभित्र सुतेर बसेँ बिस्तारै म पढाइ तिर अघि बढे सुन्ने गर्थेँ वाजै त्यस्तै छ भन्ने एक दिन अचानक उसको भाइ मसँग रुन लाग्यो मेरो मनमा विभिन्न प्रश्नहरू उठ्न थाल्यो ऊ अघिल्लो रात अस्पतालमा बित्यो रे म माथि आकाश खस्यो म बेहोसिएँ नहोला संज्ञा छ तर म तर तेरो सम्झना यो मनमा छ साथ छोड्ने छैन भन्थेऊ कहिले तर साथी निकै एक्लो छु अहिले विभिन्न प्रश्नहरूको उत्तर खोज्छु म फिने वा सटिटाउ टेक भिड सोध्छु म सायद हाम्रो दोस्ती पनि एउटा मिसाल हुन्थ्यो तेरो मेरो साथ हाम्रो मनोबल विशाल हुन्थ्यो हार पनि जित जित पनि हार हुन्थ्यो घर व्यवहार हुन्थ्यो सम्पन्न सुखी परिवार हुन्थ्यो दुःख सुखमा सँगै रोइन्थ्यो हाँसिन्थ्यो तर म दाजुभाइ जसरी बाँचिन्थ्यो के लानु छ जिन्दगी दुई दिनको नासो त छाडी गइस् तर एक दिन म पनि आउँछु सुख संसारमा त्यो बादल पारीको जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु हो त्यसैले लड्दैछु सङ्घर्ष गर्दैछु त कस्तो छ साथी म सन्चै छु तेरो याद आयो अनि सम्झेर बस्दैछु हामी फेरि भेट्छौँ भनी दिन गन्दैछु अह नहोला संज्ञा छ तर म तर तेरो सम्झना यो मनमा छ साथ छोड्ने छैन भन्थेऊ कहिले तर साथी निकै एक्लो छु अहिले अनि तपाईँहरूमा आज आफैले कम्पोज गरेको एउटा कोरोना भाइरस आउँदा बित्तिकै कम्पोज गरेको जुन ऱ्याप तपाईँहरूमा आज मैले प्रस्तुत गर्दैछु राम्रोसँग सुनिदिनु होला तर सबै कोरोना नै हो कि खोकी लाग्दा पनि शङ्का कोरोना नै हो कि ज्वरो आउँदा पनि शङ्का कोरोना नै हो कि रुवा लाग्दा पनि शङ्का कोरोना नै हो कि आयो आयो जतै कोरोनाले चाहे यो भाइरस आएपछि सबको मन खायो यो रोग लाएपछि हुन्न अरे निको त्यसैले रोग लाउन नदिनु नै ठिक हो सडेका खानेकुरा नखानु नै राम्रो साबुन पानीले हात धुनु ख्याल राख्नु आफ्नो यो रोग लायो भने ज्यानै जान्छ हाम्रो मास्क लाउनु रोग धपाउनु भिडभाड नधाउनु खानेकुरा राम्रोसँग पकाएर खानु यो रोगको लक्षणदेखि हस्पिटल जानु यो रोगको सङ्क्रमणले मरे भन्छन् कति पीडा हुन्छ अति नबिगाडोस् मति पाइँदैन ओ कति कोरोना लाग्न सक्छ भिडभाड जाउँ खानेकुरा राम्रोसँग पकाएर खाऊ बजारतिर हिँड्दाखेरि मास्क पनि लाऊ कोरोना लाग्न सक्छ भिडभाड जाऊ खानेकुरा राम्रोसँग पकाएर खाऊ बजारतिर हिँड्दाखेरि मास्क पनि लाऊ मरेर गए नि नतोडिने बन्धन माया हो साहेर पनि भुलाउन नसक्नु माया हो संसारलाई भुलेर उसैलाई चाहनु माया हो सानो यो मनमा उसैलाई बसाल्नु माया हो पाउनेलाई माया वरदान माया बुझ्नेलाई माया संसार माया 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 मनको शक्ति
जिउने आधार माया हो। आनन्दको सागर जीवनको सिङ्गार माया हो। प्रेमलाई छोडी अरूलाई नदेख्नु माया हो। आफैलाई बिर्सेर मन सुम्पिनु माया हो। बुझ्नेलाई माया अमृत माया, पाउनेलाई माया सागर माया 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 माया। कोहीले लाछन रातो सारी, कोहीले पाउजु पाउमा, कोहीले लाछन रातो सारी, कोहीले पाउजु पाउमा। घुम्दै आइयो तिजको बेला मायालुको गाउँमा, हङकङको साडीले नेपालको धुलो उडायो। हङकङको साडीले नेपालको धुलो उडायो। छम छम पाउजुको तालैमा, छम छम पाउजुको तालैमा, मर्काइदेऊ कम्मर अहिलेको सालैमा, मर्काइदेऊ कम्मर अहिलेको सालैमा। ऐना हेरी कपाल कोरे गजल लाए मैले, ऐना हेरी कपाल कोरे गजल लाए मैले। आज चाहिँ मलाई भनौँ न यति धेरै यो कलाले भरिपूर्ण भाइसँग भेटाउनुको एकदम सबभन्दा क्रेडिट चाहिँ हाम्रो राठौर रक्स भाइलाई चाहिँ जान्छ होइन। उसको पनि च्यानल छ, ऊ पनि भर्खर भर्खर नयाँ युट्युब सुरु गरेको हो होइन। उसलाई पनि सपोर्ट गरिदिनु होला। उसको च्यानल लिङ्क चाहिँ म तल डिस्क्रिप्सनमा राखिदिन्छु। भाइले नि जस राम्रो राम्रो कन्टेन्टहरू लिएर चाहिँ भिडियोहरू अपलोड गरिरहेको हुन्छ। स्पेसल्ली हाम्रो समाजमा के कस्तो घटनाहरू घटिरहेछ यताउता होइन, विकास निर्माण कस्तो भइरहेछ सब चाहिँ कभर गरिरहेको हुन्छ क्या भाइको च्यानलबाट। त्यही भएर प्लिज सब्सक्राइब गर्नु होला है त। सब्सक्राइब है।
you.